पर्यटन विकास परिषद बुटवल लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा पर्दछ। पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्रालय लुम्बिनी प्रदेश अन्तर्गत रहेको यस परिषदको स्थापना 2078 सालमा भएको हो। मुख्य पर्यटकीय स्थानको रूपमा पर्यटन प्रवर्धन गरी लुम्बिनी प्रदेशलाई प्रमुख पर्यटन केन्द्रको रूपमा विकास गर्न, पर्यटन व्यवसायको स्थापना, सुधार, विकास, विस्तार, प्रवर्धन तथा संरक्षण र पर्यटन सेवा सुविधा विस्तार गर्न, पर्यटकीय स्थलको स्तरोन्नति तथा नयाँ पर्यटकीय स्थलहरूको पूर्वाधार निर्माण र विकासमा लगानी गर्न, प्रदेशलाई आकर्षण पर्यटन केन्द्रको रूपमा विकास गर्दै लैजान, जल, स्थल र वायुमा आधारित मनोरञ्जनपूर्ण तथा साहसिक पर्यटन सम्बन्धी क्रियाकलापहरूलाई मौलिक सांस्कृतिक र परम्परामा प्रतिकूल असर नपर्ने गरी प्रदेशका विभिन्न भागमा सञ्चालन गर्ने, गराउने र त्यस्ता साहसिक पर्यटन सम्बन्धी क्रियाकलापहरू सञ्चालन गर्न र पर्यटनको प्रवर्धन र विकास गरी स्थानीयको आर्थिक अवस्था र देशको अर्थतन्त्रमा समेत सहयोग पुर्याउने यस परिषदको उद्देश्य रहेको छ। पर्यटन विकास परिषद बुटवलका कार्यकारी निर्देशक रामु जोशी, मार्केटिङ एन्ड ब्रान्डिङ अफिसर सुमित्रा चौधरी, प्रशासन सहायक इन्दु पन्थी र लेखा अधिकृत खगेश्वर घिमिरे रहनु भएको छ। अब लागौं पर्यटन विकास परिषद बुटवलका कार्यकारी निर्देशक रामु जोशीसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। हस् त, धन्यवाद। केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ वर्तमान अवस्थामा, छोटकरीमा जानकारी गराइदिनुस् न। अहिले चाहिँ हामी यही प्रदेशको पर्यटक गन्तव्यहरूको पहिचान क्रममा छौँ। स्थानीय तहसँग मिलेर 109 तहमै कुन कुन गन्तव्य, धार्मिक पर्यटकीय गन्तव्यहरू, प्राकृतिक उसमा चाहिँ पर्यटन सम्भावना भएको, त्यसपछि गएर प्राकृतिक रूपमा हेर्ने ट्रायलहरू कुन कुन छ भनेर लगभग स्थानीय तहसँग मिलेर चाहिँ हामी 109 तहको सम्पूर्ण प्रदेशभरिको गन्तव्यहरू पहिचान गर्ने क्रममा छौँ। योभन्दा बाहेक चाहिँ हामी विभिन्न ठाउँमा मेला महोत्सवहरू लगाइरहेछौँ, त्यहाँ चाहिँ सहयोग गरेका छौँ त्यो पर्यटन सम्बन्धी मेला महोत्सवहरूमा, जसले गर्दा अलिकति पर्यटन क्षेत्रहरू चलायमान होस् भन्ने हिसाबले चाहिँ गरिरहेछौँ। रैथाने खानाको फुड फेस्टिभलहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ गरिरहेछौँ। त्यसपछि हाम्रो चाहिँ तालिमतिर चाहिँ नाथमसँग मिलेर तालिमहरू सञ्चालन गरिरहेछौँ, जस्तो लोकल टुर गाइड तालिमहरू, नेचर गाइड तालिमहरू, त्यो चाहिँ सञ्चालनहरूमा छ। त्यसपछि हामी 12 जिल्लामै सरोकारवालाहरूसँग बसेर लगभग 8 जिल्ला भ्याइसक्यौँ। त्यहाँ चाहिँ गोष्ठी गरेर एक किसिमको सरोकारवालाहरूसँग पर्यटन मैत्री वातावरण बनाउनु पर्छ। स्थानीय तहदेखि लिएर जिल्ला समन्वय समिति एकजुट भएर समग्र प्रदेशको पर्यटन एउटा नीतिको रूपमा चाहिँ लिएर आउनुपर्छ, पर्यटनको नीति स्पष्ट हुनुपर्छ भनेर त्यो केही सूचनाहरू सङ्कलन गर्ने क्रममा छौँ। जुन उद्देश्य लिएर, जुन लक्ष्य लिएर यो परिषद स्थापना गरिएको थियो 2078 साल चैतमा, अहिले 1 वर्ष पनि हुन लागेको अवस्था हो। त्यो लक्ष्य प्राप्ति भयो कि भएन? तपाईँ त कार्यकारी निर्देशक हुनुहुन्छ, के मान्नु भएको छ? कतिसम्म तपाईँहरू सक्सेस हुनुभएको छ, सफल हुनुभएको छ, के मान्नु भएको छ? अब पर्यटन क्षेत्र आफैमा भेग क्षेत्र हो, अनि यसमा चाहिँ लगभग धेरै समस्याहरू छन्। एक हिसाबले हामीले चाहिँ धेरै कुराहरू पहिचान गरेका छौँ, जस्तो कति ठाउँमा अध्ययनहरू भएको छ, त्यो अध्ययनले चाहिँ टुरिस्टहरू स्टे बढाउनुको लागि, जस्तो लुम्बिनीमा वार्षिक रूपमा 17-18 लाख पर्यटकहरू भित्रिन्छन् भनिएको छ। त्यो पर्यटकहरू बिहान आउने बेलुका फर्केर जाने छ भनेपछि त्यसको कारणहरू के हो त भनेर चाहिँ हामीले अलिकति पहिचान गरेको। र अर्को कुरा मुख्य रूपमा हामीले थाहा पाएको के चाहिँ हो भन्दाखेरि हाम्रो गन्तव्य पर्यटकसम्म चाहिँ जानकारी पुर्याउन नसक्नु नै रहेछ। जस्तो अहिले तपाईँले हेर्नुहोस्, वेबसाइटमा गएर लुम्बिनी प्रदेश टुरिज्म भनेर टाइप गऱ्यौँ भने त्यही लुम्बिनी गौतम बुद्ध जन्मेको स्थान बाहेक अरू ठाउँमा एकदमै कम आउँछ। भनेपछि हाम्रो डिजिटलमा उसमा चाहिँ प्रेजेन्स नभएको हुनाले पर्यटकले त अहिलेको चाहिँ संसार त लगभग डिजिटलाइज भयो भनेपछि पहिलाको सिस्टममा टुर ट्राभल एजेन्सीबाट आउने त्यो घट्दै गएछ। डाइरेक्ट चाहिँ बुकिङहरू गरेको छ, डाइरेक्ट चाहिँ डेस्टिनेसनसम्म पुग्ने छ, होटलसम्म डाइरेक्ट एसेस छ। भनेपछि हामी त्यो पर्यटक र चाहिँ डेस्टिनेसनसम्मको ग्याप चाहिँ एउटा मिडिएटरको चाहिँ सही मिडिएटर नभेटिनु पनि रहेछ एउटा चाहिँ, अनि त्यो लगभग हामी पहिचान गरेका छौँ। अब यसको उद्देश्य भनेको पर्यटन क्षेत्रलाई चलायमान गर्नु भनेर नि यसलाई स्थापना गरिएको हो। जस्तो सरकारी उसबाट चाहिँ पहिला भनौँ न प्रवर्धनको कामहरू कम हुने, निर्माणको कामहरू बढी चाहिँ फोकस हुने पर्यटनमा, त्यो नहोस्। निर्माणको काम जति सबै पर्यटन कार्यालय लिएर जाओस्,
प्रवर्धन मात्रै व्यवसायहरूसँग मिलेर चाहिँ प्रवर्धन मात्रै गर्ने हिसाबले गरेको, त्यसले गर्दा हामीले केही मात्रामा एउटा बेसलाइन जति आइडेन्टिफाई गरेका छौँ। पर्यटकीय स्रोत बजारहरू पनि पहिचान भएको छ, सम्भावनाहरू पनि देखेका छौँ। यसो सरसर्ती हेर्दाखेरि यो बिचमा एक किसिमको लगभग जुन हाम्रो उद्देश्य थियो पहिलो वर्षमा स्थापना हुँदाखेरि एउटा चाहिँ सिनेरियो चाहिँ देखिएपछि आउने वर्षलाई चाहिँ बृहत रूपमा कार्यक्रम गराऊँ भनेर जुन गराएको थियो त्यो चाहिँ लगभग पाइएको जस्तो लाग्छ मलाई। लुम्बिनी प्रदेशमा पर्यटनको सम्भावनाहरू कति रहेका छन्? विशेष धनी कुन जिल्ला रहेको छ त? काम गर्नुपर्ने कहाँ देख्नु भएको छ हजुरले? अब हाम्रो सबभन्दा बढी ठुलो बजार भनेको इन्डियाको युपी बिहार नै हो। सबभन्दा गर्मी हुने ठाउँ थियो। अब यहाँ चाहिँ दुर्भाग्य के भन्दाखेरि एक दिन चाहिँ हामी त्यो सुनौली नाकामा गएर दिनभरि नै बस्यौँ। दिनमा 500वटा गाडी त्यहाँबाट छिरेको छ। त्यो 500वटा गाडी सिधै पोखरा गएको छ कि भनेपछि त यो चुरे क्षेत्र हाम्रो लागि त ठुलो सम्पत्ति हो। चुरे क्षेत्रमा विभिन्न क्रियाकलापहरू गर्न सक्ने त्यो 500 गाडीमा एक दिन दुई दिन रोकिदिएको भयो भने लेन्थ अफ स्टे त बढ्थ्यो पोखरा जाँदाखेरि। त्यो हामीले गराउन नसक्नु। लगभग हामी धार्मिक हिसाबले हेर्ने हो भने स्वर्गद्वारीको कुरा गरौँ। स्वर्गद्वारीमा पुग्दाखेरि स्वर्ग पुग्न सकिन्छ भन्ने एउटा मान्यता छ, त्यो धार्मिक मान्यता छ। भनेपछि स्वर्गद्वारीको महत्त्व चाहिँ हामीले हिन्दू जमातमा बुझाउन नसक्नु पनि रहेको छ। अर्को कुरा बर्दिया राष्ट्र निकुञ्ज छ। बर्दिया राष्ट्र निकुञ्ज संसारको 100 डेस्टिनेसन मध्येमा हुन्छ। साउथ एसियामा 10वटा डेस्टिनेसन एवार्ड पाएको छ, अन्तर्राष्ट्रिय एवार्ड। त्यो एवार्ड यस्तो ठाउँ छ है त्यहाँ कहीँ नदेखिएको बाघ त्यहाँ देखिन सक्छ भनेर हामीले त्यो बाघ हेर्ने वा पर्यटनसँग सम्बन्धित भनौँ न खोज्ने पर्यटकहरूसम्म हामी पुग्न सकेका छैनौँ हामीले आफूलाई। अर्को कुरा लुम्बिनी हेरौँ। लुम्बिनी त ठुलो धार्मिक स्थल हो, संसारभरिको हो। हामी बुद्धिस्ट सर्किटको कुरा गर्छौँ, अरू ठाउँको कुरा गर्छौँ। अब बुद्ध जन्मेको ठाउँ कपिलवस्तु भयो, रामग्राम एउटा प्रसिद्ध ठाउँ छ। यो ठाउँहरूमा चाहिँ एसेसिबिलिटी सिधै आउने चाहिँ हामीले गराउन सकेनौँ। जस्तो अहिले हेर्दाखेरि पनि अध्यागमनमा अस्ति कुरा गऱ्यौँ, लोकल टुर गाइडको चाहिँ तालिम दिइसकेपछि हाम्रो मान्यता के भन्दा तालिम लिइसकेपछि उहाँहरूको चाहिँ रोजगार पनि होस् भन्ने हिसाबले अध्यागमनमा गइसकेपछि हामीले कुरा गऱ्यौँ। जुन पर्यटक भेहिकलहरू इन्डियाबाट आउँछ त्यो पर्यटक भेहिकललाई चाहिँ एउटा लोकल टुर गाइड अनिवार्य रूपमा राखिदिनु पर्यो भनेर चाहिँ कुरा गऱ्यौँ। किन भन्दा यहाँकोले जति बुझेको हुन्छ बाहिरकोले त बुझेको हुँदैन, बाहिरको टुर गाइड आएर त्यो कुरा गऱ्यौँ। तर केही मात्रामा पोलिसी कन्स्ट्रेन्टहरू पनि छ हाम्रोमा चाहिँ। अब त्यसको आइडेन्टिफाई गरेछौँ। अब हेरौँ आउने दिनमा प्रदेश सरकारले केही नियमावलीहरू वा केही निर्णयहरू गरिदिएको खण्डमा हामीलाई सहज हुन्छ, त्यो चाहिँ हामी गरिरहेछौँ। र लुम्बिनी प्रदेशको समग्र कुरा गर्दाखेरि हरेक जिल्लामा केही न केही छ। जस्तो हामी हेरौँ फरक जात जातिहरू छन्। तपाईको मुस्लिम जातिहरू छ, त्यहाँ मुस्लिम जातिको चाहिँ होमस्टे वा मुस्लिम कल्चरलाई प्रवर्धन गर्नु पर्यो भने कोही नपाइने बिरयानी वा मुस्लिम खाना जानलाई त्यो ठाउँमा लिएर जान सकिन्छ। अवधको कुरा गरौँ, अवधको आफ्नै पहिचान छ। थारूको हेऱ्यो भने थारूको आफ्नो खानपानको पहिचान छ। हामी फुड टुरिज्म चाहिँ प्रमोसन गर्न सक्ने ठाउँहरू छ। गुरुङ मगरको आफ्नै छ। कल्चर हेऱ्यो भने रुकुम पूर्वतिर यस्तो नाच छ, भूमे नाचहरू रहेछ। त्यहाँ पाइने चाहिँ के अरे त्यो सिस्ने हिमालहरू छ, सामान्य गुरिल्ला ट्रेलहरूको कुराहरू छ। त्यो ट्रेलहरूलाई चाहिँ अलिकति प्रचार गरिदिएको खण्डमा त्यो चाहिँ हामीले गर्छौँ। त्यसको लागि चाहिँ लगभग सूचनाहरू पालिकाबाट हामीले लिइरहेछौँ। अब यो वैशाख जेठसम्म चाहिँ हामी समग्र प्रदेशभरिको सबै सूचना सङ्कलन गरिसकेपछि अनि त्यसपछि उहाँहरूसँगै बसेर कुन क्षेत्रलाई पहिला लिएर जाने भनेर टुङ्गो गराउँछौँ। त्यसपछि हामी डिजिटल बुस्टिङको हाम्रो परिषदकै सबै सोसल पेजबाट अनि त्यसपछि इन्डियामा गएर स्ट्रिट सोहरू गर्ने लुम्बिनी प्रदेशमा यो छ भनेर त्यहाँको ट्राभल गाइडहरूलाई यहाँ लिएर आएर यस्तो ट्राभल प्याकेज बनाउने भन्ने कुराहरू लगभग डिजिटल उसमा चाहिँ व्यापक रूपमा प्रेजेन्स सो गर्ने भन्ने त्यो उद्देश्य रहेको छ। यो आर्थिक वर्षमा पनि तपाईँहरूलाई स्वीकृत कार्यक्रमहरू आइसकेका होलान्। यसरी तपाईँहरू अगाडि बढ्नुहोस्, यहाँ तपाईँहरूले काम गर्नुपर्छ भन्ने कुराहरू के रहेका छन् त? यो वर्षमा स्वीकृत कार्यक्रम अनुसार हामी 12वटा जिल्लामा हामी चाहिँ सरोकारवालाहरूसँग एउटा भ्यू लिने थियो। लगभग हामी गरिरहेछौँ। 3-4वटा जिल्ला बाँकी नै छ। त्यसपछि गएर अर्को हाम्रो चाहिँ डिजिटल पेजहरू बनाउने र त्यसबाट चाहिँ बुस्टिङ गर्ने भन्ने छ। त्यो ठाउँको लगभग हामीले चाहिँ स्थानीय तहसँग मिलेर त्यसको कथावस्तुहरू जस्तो भैरवनाथ मन्दिर किन प्रसिद्ध, रानीमहल के हो भनेर त्यसको बारेमा चाहिँ एक हिसाबको पुरातत्त्वविदहरू इतिहासकारहरूसँग सहकार्य गरेर एउटा चाहिँ लिएका छौँ। त्यो चाहिँ लगभग हामी वैशाखदेखि नै सुरु गर्न सक्छौँ। किनभने यो फेरि कस्तो रहेछ भन्दाखेरि जहाँ पाइ त्यहीँ गरिदिएर पनि नहुने। अब जस्तो मानव एउटा डाँडामा हामीले चाहिँ प्रचार बढी गरिदिउँ, त्यहाँ पर्यटकको घुइँचो लाग्यो, त्यहाँ सेवा सुविधा भएन, त्यहाँको क्षमता भएन भने त्यसले फेरि नकारात्मक असर गर्दो रहेछ होइन। त्यसले नकारात्मक चाहिँ मेसेज जानु रहेछ। त्यसले गर्दा प्रचार त गर्ने
तर त्यहाँसम्म सहज पुग्ने, त्यहाँ दिने सर्भिसको पनि क्षमता बढाउँदै लिएर जानुपर्ने रहेछ यो चाहिँ। र अर्को कुरा यसमा चाहिँ एकल परिषदले मात्रै गरेर पनि हुँदैन। अब हामीले चाहिँ लिएर आउने पर्यटकहरू दुनियाँ भनौँ न प्रचार प्रसार गरेर लिएर आउने, होटल व्यवसायले त्यो अनुसार पर्यटन मैत्री व्यवसाय के अरे व्यवहारहरू नगरिदिने, त्यो स्ट्यान्डर्डको खानाहरू नहुने, अब गाडीमा हिँड्दाखेरि चाहिँ सामान्य बिहेभियर चाहिँ राम्रो नहुने, त्यसले पनि धेरै नकारात्मक प्रभावहरू पार्दो रहेछ। त्यसले गर्दा प्रचार गर्ने सँगसँगै त्यो ठाउँको क्षमता पनि बढाउँदै जाने, त्यसले चाहिँ एउटा एक किसिमको ब्यालेन्स वेमा दिगो पर्यटन विकासमा चाहिँ सहयोग गर्ने चाहिँ हामी देख्छौँ। त्यसको लागि हामीले अब अहिले चाहिँ पाल्पाको रानीमहल, भैरवस्थान मन्दिरहरू, पाल्पालाई नि हिल स्टेसनको रूपमा लिएर जाने हिसाबले त्यसलाई चाहिँ एउटा प्याकेजको रूपमा लगभग तानसेन नगरपालिका अनि त्यसपछि त्यहाँको 2-3वटा नगरपालिकासँग सहकार्य गरेछौँ। छिटै नै अब उहाँहरूसँग हामी बैठक बसेर पाल्पाबाट हामी जहाँसम्म सुरु गर्छौँ, बर्दियाको राष्ट्रिय निकुञ्जसँग 2-3 चोटि हामी पुरा गरिसकेछौँ। त्यसलाई चाहिँ प्रवर्धनको कामहरू हामी वैशाखसम्म जहाँसम्म लिएर जान्छौँ। सम्भावना जहाँ हुन्छ त्यहाँ चुनौती पनि हुन्छ, हजुरलाई थाहा छ। र काम गर्ने क्रममा धेरै अप्ठ्याराहरू समस्याहरू आइपर्छन्। अब तपाईँहरूले त 12वटा जिल्ला हेर्नुपर्ने छ, कर्मचारी पनि अब कति हुनुहुन्छ के हुनुहुन्छ त्यो हजुरले जान्ने कुरा रह्यो होइन। यो समग्र बारेमा पनि हजुरले भनिदिनुहोस् न। अब चुनौतीहरू छन् हजुर, हेर्नुहोस् अब पर्यटन लगभग पर्यटन क्षेत्र भनेको बुझेको धेरै कम नै छन्, धेर थोरै होला नि, तर धेरैले पर्यटन भनेको टुरिस्ट आउने बस्ने भन्ने छ। अब डेस्टिनेसन नै ठुलो रहेछ। जस्तो अब भनौँ बुटोलमा आएर एउटा पर्यटक बस्छ भने अनि एउटा होटेलवालालाई लगभग उहाँलाई थाहा हुनु पऱ्यो मेरो पर्यटकलाई यो होटेल बाहेक अरू ठाउँहरू छ भनेपछि त्यो लिस्ट भएर एउटा पर्यटकलाई घुम्ने ठाउँहरू बनाइदिने, त्यो घुम्ने ठाउँसम्म पुग्ने, त्यहाँको स्ट्रक्चरहरू बनाउने, त्यो लगानी जुन मैत्री हुन्छ। हाम्रोमा के छ भन्दाखेरि बाटोघाटो मात्रै विकास भनेर हेर्छौँ होइन। त्यहाँको जनशक्ति, त्यहाँको पर्यटकीय ठाउँहरू, अब उदाहरणको लागि भनौँ यहीँ माथिको डाँडा नुवाकोट डाँडा भनौँ, त्यहाँ अब ठुलो एउटा धाम जस्तो बनाइदिन सक्यो भने यहाँको मान्छेले त त्यो धाममा पुग्थ्यो होला। वा माथिपट्टि ठुलो एउटा आर्टिफिसियल भनौँ न प्राकृतिक र मेनमेड रिसोर्स पनि त हुन्छ नि टुरिज्म डेस्टिनेसन। ठुलो एउटा के अरे मूर्ति, एउटा बुद्धकै मूर्ति राखिदिन सक्यो भने त्यहाँ चाहिँ पुग्ने थियो होला। त्यसले गर्दाखेरि फेरि यो के पनि एउटा समस्या रहेछ भन्दाखेरि विज्ञले आएर चाहिँ यो ठाउँ भन्छ भनेर हुँदो रहेछ। यो चाहिँ मार्केटले डिसाइड गर्दो रहेछ डेस्टिनेसन चाहिँ। कुनै ठाउँमा एउटा बाङ्गो टिङ्गो बाटो पनि भाइरल भइदिने, त्यहाँ घुइँचो लाउने, कुनै ठाउँमा राम्रै होटल पनि नचल्ने, राम्रो डेस्टिनेसन पनि नहुने। त्यसले गर्दा हामीले एउटा च्यालेन्ज चाहिँ छ, ठाउँ ठाउँमा हामी मार्केटलाई नै डिफाइन गरेर मार्केटको अनुसार डेभलप गराउनु पर्ने, एउटा जति हिसाबले पर्यटकीय गन्तव्यहरू को विकास हुनपर्ने हो, एसेसिबिलिटी हुनपर्ने नभएको एउटा, अर्को दक्ष जनशक्ति नभएको त्यो रियालिटी नै हो। तेस्रो परिषदको पनि केही समस्या चुनौतीहरू छ। हाम्रोमा कर्मचारी दरबन्दी कम छ, त्यही पनि हामी चाहिँ स्थानीय तहसँग मिलेर गरेको हुनाले हामीलाई सहज भएको छ। हामी कति ठाउँमा सरकारी कार्यालयहरूसँगै गरिरहेछौँ, जिल्ला समन्वय समितिसँगै बसेर कामहरू गरिरहेछौँ। होटल व्यवसायहरू, ट्राभल एजेन्सीहरू चाहिँ एकदमै सहयोग गर्नुभएको छ। उहाँहरू आउनुहुन्छ, उहाँहरूको सल्लाह सजाउ अनुसार हामी ठाउँ ठाउँमा गोष्ठीहरू गर्ने, ठाउँमा चाहिँ मेला महोत्सवहरू गर्ने, ठाउँ ठाउँमा चाहिँ हामी अभिमुखीकरण कार्यक्रमहरू गर्ने, क्षमता विकासका कार्यक्रमहरू गर्ने, त्यो कार्यहरू चाहिँ सञ्चालन गरिरहेछौँ। तपाईँहरूले लगायत धेरै निकायहरूले टुरिज्म सेक्टरलाई अगाडि बढाउनको लागि ठुलो योगदानहरू कामहरू गरिरहेको अवस्था हो। त्यति गर्दा गर्दै पनि आउटपुट जति पाउनु पर्ने हो त्यो हामीले पाइरहेको छैनौँ। हजुरलाई थाहा छ के कारण हुन सक्छन्? अब यो के पनि हो भन्दाखेरि वास्तवमा टुरिज्मको चाहिँ एउटा प्रदेशको वा समग्र चाहिँ टुरिज्म सेक्टरको स्पष्ट नीति हुनु पर्यो। जस्तो प्रदेशको टुरिज्मको नीति के त, हामीले कस्तो टुरिज्म खोजेको हो, पर्या पर्यटन हो, धार्मिक पर्यटन हो, हामीले कस्तोलाई टुरिस्ट हो भनेर एउटा क्लियर नहुनु पनि एउटा चाहिँ रहेछ। यो त समुद्रमा छ, हामी गोता लाछौँ, के खोजिरहेछौँ थाहा छैन। सबैले आफ्नो सेक्टरबाट आफ्नो बुझाइमा पर्यटन बुझेको छ, समग्रमा हाम्रो प्रदेशको पर्यटन यो भन्ने नभएको पनि छ। एउटा समस्या त्यो हो। र अर्को कुरा यो भेग छ मान्नु होला। अब हामी पर्यटक भित्र आउँछौँ, यहाँ एउटा किराना पसल पनि पर्यटनसँग जोडिएको हुन्छ, त्यो पर्यटक त्यहाँ जान्छ चुरोट खाला वा त्यहाँ चाहिँ गएर सामान किन्ला। त्यसपछि सबै क्षेत्र चाहिँ पर्यटनसँग जोडिएको हुनाले सबै चाहिँ सेन्सिटाइज गर्नुपर्ने आवश्यकता छ।
अनि एउटाले अर्कोलाई रिलेट नगरेसम्म चाहिँ यो चाहिँ जाँदैन। जस्तो भनौँ न होटल व्यवसायहरूले आफ्नो गेस्ट ट्याक्सीमा हालेर लिएर आउनुभयो, होटलमा मात्रै सीमित गराइदिनु भयो, त्यसपछि फर्काइदिनु भयो भने त्यो चाहिँ चल्दैन। होटल व्यवसायले मोटिभेट गरेर ल त्यहाँ जानु होला है, त्यहाँ डेस्टिनेसन छ, राम्रो छ, हेरेर जानु होला भनेर एउटाले अर्कोलाई पुस गर्नुपर्ने आवश्यकता देखिन्छ। जस्तो लुम्बिनीमा आएको लुम्बिनीले पाल्पालाई पुस गरिदिने, पाल्पाले चाहिँ त्यहाँको पर्यटकलाई बर्दिया राम्रो छ भनेर पुस गरिदिने, यो गर्नुपर्ने पनि आवश्यकता देख्दछौँ। ल समग्रमा हेर्दाखेरि अर्को टुरिज्मलाई चाहिँ प्रदेशले वा स्थानीय तहले विशेष ग्राह्यता राखेर बजेट छुट्याउनै पर्छ। पर्यटन भनेको तपाईँको एउटा त स्ट्रक्चर हो, त्यसपछि प्रवर्धन हो। किनभने पर्यटनमा 2-3वटा कुराहरू चाहिँ सबभन्दा सुरु त डेस्टिनेसन चाहियो। डेस्टिनेसनै आकर्षणै भएन भने पर्यटन त्यहाँ जाँदैन। डेस्टिनेसनसम्म पुग्ने एसेसिबिलिटी चाहियो, त्यहाँसम्म कसरी पुर्याउने। कुनै त भनौँ न नपुग्नु पनि एडभेन्चरस टुरिज्ममा जान्छ होइन, अफ रोड पनि एडभेन्चरस टुरिज्ममा गएको हुन्छ। अनि त्यसपछि त्यहाँ गइसकेपछि त्यहाँ भएको के गर्ने त, त्यहाँ गएर एउटा मात्रै ठाउँ हेरेर भएन, त्यहाँ भएको क्रियाकलापहरू हामी के दिन सक्छौँ भनेर पहिचान गर्नु पऱ्यो। त्यहाँ एउटा ठाउँमा एउटा हेर्ने होला, अर्को ठाउँमा प्राकृतिकसँग होला, कहीँ चाहिँ बन्जी होला, कहीँ के होला, भेरियस प्रोडक्ट हामीले चाहिँ डेभलप गरिदिन खोजे भयो भने कसलाई के मनपर्छ सबैको चाहिँ इच्छा चाहिँ त्यहाँ फुलफिल हुन्थ्यो। त्यसपछि सर्भिस प्रोभाइड गर्ने चाहिँ हाम्रो दक्ष जनशक्ति चाहिँ एकदमै आवश्यक। अनि लास्टमा चाहिँ त्यो ठाउँको प्रचार प्रसार मुख्य हो। अब मसँग सुन्छ वा मसँग ठुलो पर्यटकीय गन्तव्य छ, कसैलाई थाहा छैन भने त्यहाँ चाहिँ खोजी थाहै नभएको ठाउँमा को पुग्छ होला त, कोही नै पुग्दैन। त्यसले गर्दा हाम्रो गन्तव्य, देशले हामी सबैले बढी फोकस कसलाई गर्छौँ भने फरेन टुरिस्टहरूलाई गर्छौँ। अब नेपाल भित्रका हामी नेपाली पनि त जानु सक्छौँ नि त, विभिन्न ठाउँमा जान सक्छौँ। त्योतिर चाहिँ हामी केन्द्रित भएनौँ, अथवा त्यो जानकारी चाहिँ तपाईँहरूले उहाँलाई हामीलाई नेपाली जनतालाई दिन नसके हो अथवा कसैले नदिन सके हो, त्यो पनि एउटा प्रमुख कारण हुनसक्छ नि, के मान्नुहुन्छ? अब खर्चको दृष्टिकोणले हेर्ने हो भने नेपाली हो सबभन्दा बढी खर्च गर्ने। अहिलेको ट्रेन्डमा आन्तरिक पर्यटनहरू एकदमै बढी मात्रामा छ। त्यसपछि इन्डियन टुरिस्टहरू, चाइनिजहरू पनि व्यापक छ। हाम्रो देशको छेउमा यत्रो ठुलो राष्ट्र, 2टा राष्ट्र छ। यहाँको बिहारमा अब भनौँ न युपीको पर्यटनहरू नजिकको मात्रै पनि हामीले धार्मिक पर्यटन वा सांस्कृतिक पर्यटन वा चाहिँ हामी पर्यापर्यटन वा चाहिँ एडभेन्चर टुरिज्मसँग सम्बन्धित त्यो लक्षित वर्ग पहिचान गरेर हामीले चाहिँ अलिकति आकर्षण गरेर लिएर आइदिएको खण्डमा त्यसले पनि धेरै चाहिँ फरक पार्छ। त्यो चाहिँ रियालिटी हो। जस्तो हामी हेरौँ भने नेपालगञ्ज भैरवा केसिनो टुरिज्मको रूपमा डेभलप भएको छ। भैरवामा तपाईँको 24 आवर्सै हेऱ्यो भने विकेन्डमा चाहिँ मान्छेको फ्लो म्याक्सिमम छ, त्यहाँ चाहिँ बढिरहेको छ। भनेपछि त्यो ठाउँ डेस्टिनेसन प्रसारमा छ र पो त्यहाँ चाहिँ मान्छेको फ्लो भएको छ होइन। मैले त के लाग्छ भन्दाखेरि डेस्टिनेसन चाहिँ अलिकति त्यसको कथावस्तु राम्रैसी चाहिँ उसको स्टोरी बेच्न नसकेको जस्तो लाग्छ मलाई। कोरोना पनि हाम्रो देशमा जब आयो भने कोभिड-19 त्यसले कारणले गर्दा पनि टुरिज्महरूमा केही कमी भएको हो के मान्नुहुन्छ? टुरिज्म कोभिडले गर्दा केही होइन, धेरै मात्रामा कोभिडले चाहिँ असर गरेको हो। अहिले चाहिँ केही मात्रामा फ्लोहरू बढ्दो क्रममा छ। अहिले चाहिँ हेर्दाखेरि अब गर्मी सिजन बढ्यो भन्ने बित्तिकै अब टुरिस्टहरूको फ्लो पनि अलिकति बढ्दै जान्छ। जस्तो मेनली यो इन्डियन टुरिस्टहरूको बोर्डर साइडको चाइनिज टुरिस्टहरू पनि आइरहेको छ। जस्तो लुम्बिनीमै म्याक्सिमम आउँछ। अब उनीहरूलाई केही मात्रामा होल्ड गरिदिएर लुम्बिनीमा आएको पर्यटकलाई अलिकति मात्रै पनि हामीले अरू जिल्लाहरूमा छर्दिन सकेको खण्डमा त्यसले चाहिँ हामीलाई चाहिँ राम्रो आउटपुट दिन्छ भन्ने चाहिँ हामी देख्छौँ। त्यसको सम्भावना छ। त्यसको लागि हामी कार्यहरू पनि गरेका छौँ। जस्तो लुम्बिनी विकासकोसँग सहकार्य गरेर त्यहीँभित्र एउटा सूचना केन्द्रको हामी कुरा गरिरहेछौँ। लगभग 2-3 दिनमा सूचना केन्द्र हुन्छ। त्यो सूचना केन्द्रमा भित्रबाट 12 जिल्लाको किन भन्दा अब हामीले लुम्बिनीलाई मात्र टार्गेट गरेर चाहिँ गर्न पनि भएन। किन भन्दा कोही पोखरालाई हुन्छ, आउँदाखेरि डेस्टिनेसनमा चाहिँ 1 दिन यहाँ स्टे भइदियोस् भन्ने हिसाबले हामीले काम गर्ने, त्यहाँबाट सूचनाहरू प्रभाव गर्ने भनेर त्यो सुरुवात गरेका छौँ। लगभग यो हप्तामा चाहिँ हामी त्यहाँ एउटा चाहिँ सूचना केन्द्र राखेर सबै जिल्लाको चाहिँ सूचनाहरू उपलब्ध गराउँछौँ। लुम्बिनी प्रदेशमा 12वटा जिल्ला रहेका छन्। यो पर्यटनमा अलिकति पछाडि परेको जिल्ला भनेको परासी, हजुरलाई पनि केही जानकारी होला। यो परासीमा केही गर्न सकिन्न, के मान्नु भएको छ? परासीमा सम्भावना चाहिँ छ। परासी देवदह भनौँ रामग्राम चाहिँ त्यो आफैमा चाहिँ तर जति हुनुपर्ने भएको छैन। त्यसपछि परासीमा चाहिँ भएको 2-3वटा सामुदायिक वनहरूको धेरै राम्रो सम्भावना छ। पर्यटनको लागि ट्रेकिङ रुटहरू त्यहाँ भनौँ न सफारीहरू गराउनलाई, जिप सफारीहरू गराउनलाई सम्भावना छ। त्यहाँ भएको नदी रोहिणीमा चाहिँ हामी बोटिङ सामान्य त्यसलाई चाहिँ गराउने सम्भावना छ। एक त त्यस ठाउँको
कस्तो पनि हुँदो रहेछ भन्दाखेरि पर्यटनमा फेरि सरकारी मात्रै आएर हुँदो रहेछ, निजी क्षेत्रको लगानी हो। सरकारले एउटा बाटो होला, सामान्य खानेपानी सुविधाहरू पुर्याइदिने हो। त्यहाँ लगानी ठुल्ठुलो होटलहरू त्यो लगानी गराउने, त्यसको संरचनाहरू बनाउने भनेको निजी क्षेत्रबाटै रहेछ त्यहाँ चाहिँ। अब त्यो ठाउँको अलिकति प्रचार प्रसार कमी भएकै हो। त्यो ठाउँको चाहिँ जस्तो रामग्रामको महत्त्वबारे हामी बुझाउन नसकेकै हो। त्यो चाहिँ त्यो भइदियो भने परासी क्षेत्रमा चाहिँ सम्भावना तपाईँ हामी अब त्यो उसमा चाहिँ हेर्दाखेरि देवघाट के अरे के भन्छ त्रिवेणी नदी चाहिँ गण्डक डाम, गण्डकको छेउछाउमा हेर्नुहुन्छ भने अस्ति हामी गएर हेऱ्यौँ, त्यहाँ चाहिँ इन्डियातिर चाहिँ भनौँ न एक किसिमको बिदा मनाउनलाई इन्डियाबाट पर्यटकहरू शनिबार आइतबारतिर म्याक्सिमम आउने। त्यहाँ कोही अब मादक पदार्थ सेवन गर्नलाई होला, कोही केसको लागि होला। अब त्यो छेउछाउमा हामीले चाहिँ मजाले सटरहरू बनाइदिएर गण्डक छेउमा अलिकति बोटिङको फेसिलिटी वा केही राखिदिएर व्यवस्थित गरिदिएको खण्डमा त त्यहाँ त एउटा नाइट सिटीको रूपमा डेभलप हुन्थ्यो होला नि। बेलुकातिर मान्छेहरू घुम्न जाने, हेर्ने, त्यसपछि गएर त्यहाँ चाहिँ आफूलाई चाहिने खानेकुराहरू खान पाउने त्यो सम्भावना छ हजुर। त्यहाँ चाहिँ परिषदमा यो राजनीतिकरण बढी छ भन्ने कुरा पनि आयो सर, होइन? र तपाईँहरू पनि डाइरेक्टली इन्डाइरेक्टली पोलिटिक्समा इन्भल्भ हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले परिषदले जसरी काम गर्नुपर्ने हो, अगाडि सार्नुपर्ने हो, त्यो नगरिरहेको भन्ने कुरा, यसलाई हजुर मान्नुहुन्छ? यसमा त त्यस्तो लाग्दैन मलाई, किनभने म होला अब नियुक्ति चाहिँ भयो, तर म एज अ होल चाहिँ डेभलपमेन्ट सेक्टरमै काम गरेको हुनाले लगभग टुरिज्ममा पनि 1.5-2 वर्ष हामी काम गऱ्यौँ। त्यसले गर्दाखेरि त्यस्तो होला जस्तो लाग्दैन। अब यो के पनि हो भन्दाखेरि हामी कुनै ठाउँमा दुगुर्न पऱ्यो भने पहिला वार्म अप गर्न पऱ्यो, पहिला तयार हुनु पऱ्यो। अब अहिलेसम्म पर्यटन के हो त गन्तव्य भनेर न पालिकालाई थाहा छ न अरूलाई थाहा छ। हामी एउटा सामान्य पिकनिक स्पटलाई पनि पर्यटकीय गन्तव्य भनेर सूचीकृत गराउँछौँ, त्यसको सम्भावना छ छैन भन्ने त्यसको यकिन भएको छैन। त्यसले गर्दाखेरि यो वर्ष हाम्रो चाहिँ सुरुमै ओएनएमदेखि लिएर अरू सङ्गठनिक संरचना गराउँदै धेरै चाहिँ समय बित्यो। त्यसपछि आएर हामीले केही पहिचान गर्नेमा चाहिँ बढी मात्रामा गऱ्यौँ, सेन्सिटाइज गर्नेहरू गऱ्यौँ। यो वर्षमा सम्भावित ठाउँहरू के रहेछ त, कस्तो गर्न सकिँदो रहेछ भन्ने कार्यक्रम। पहिचान मात्रै गर्ने हो अथवा काम पनि तुरुन्तै त्यहाँ हुन्छ, कस्तो हो? होइन, काम भएको छ। जस्तो अहिले हामीसँग आएर फुड फेस्टिभल भनेर हामीले एउटा मानव के अरे यो रैथाने खानाको स्ट्रिट फुड फेस्टिभल लगायौँ। त्यसपछि त्यहाँ चाहिँ कतिजना भिजिट गरे, त्यसको कति बिक्री भयो, मान्छेले कस्तो मन पराउँदो रहेछन्, यसको सम्भावित छ कि नै भनेर चाहिँ हामीले 2-3 ठाउँमा हेऱ्यौँ। अब रहेछ यसले चाहिँ भनौँ न 2-3 ठाउँमा पनि देख्यौँ। अब आउने वर्षमा त व्यापक रूपमा हामी ठाउँ गर्न सक्छौँ नि त्यसलाई त रिप्लिकेट गरेर। अर्को कुरा हामीले ठाउँ गएर भनौँ न यसको सम्भावित छ कि नै भनेर पनि हेऱ्यौँ। अब त्यहाँ स्ट्रक्चरहरू बनाउन पर्ने पनि देख्यौँ। त्यो प्रदेश सरकारले संरचना नबनाइदिएको खण्डमा त्यसको सम्भावना त हुँदैन। त्यो प्रचार गर्यो, त्यहाँ पुग्ने बाटो पनि छैन, त्यो त काम भएन हो। त्यस्तो कुराहरू चाहिँ अहिले एक हिसाबले बेसलाइन भएको छ। अब यो चाहिँ राजनीतिक भन्नु पर्दा चाहिँ कस्तो पनि हो भन्दाखेरि बोर्डको हिसाबले आयो होला। यसको बोर्डमा 7 जना चाहिँ पर्यटन व्यवसायीहरू नि मनोनित गर्ने भन्ने छ, होइन? अब त्यो विभिन्न क्षेत्रबाट आएका पर्यटन व्यवसायीहरू चाहिँ मनोनित भएर नि राजनीतिक भन्ने भएको होला, तर त्यस्तो चाहिँ छ जस्तो लाग्दैन। तपाईँले भनिहाल्नुभयो स्थानीय पालिका लगायत अन्यसित हामीले समन्वय सहकार्य गरेर अगाडि बढेका छौँ भनेर। स्थानीय पालिका त्यसै गरी अन्य कुन निकायसित हजुरले समन्वय गर्नु भएको छ र सहयोगहरू अहिलेसम्म कस्तो पाउनु भएको छ सबैबाट? एकदमै यो चाहिँ परिषद नयाँ भयो। अहिलेसम्म चाहिँ प्रदेश सरकारले जस्तो कन्स्ट्रक्सन र प्रवर्धनको काम थोरै छुट्याएको हुन्थ्यो, एकैचोटि लिएर जाँदाखेरि गिजमेज थियो। यो प्रवर्धन र क्षमता विकास अनि पहिचान गर्ने भन्ने हिसाबले नै गठन गरेको हुनाले सबैको सहयोग छ। जस्तो नाटा आउनुहुन्छ, लुम्बिनी चाहिँ यो ट्राभल एजेन्सी एसोसिएसनहरू, होटल व्यवसाय सङ्घहरू, रेस्टुरेन्ट व्यवसाय सङ्गठनहरू सबै चाहिँ आबद्ध हुनुहुन्छ। जिल्ला समन्वय समितिहरू एकदमै चाहिँ उत्सुक रूपमा चाहिँ हामीसँग सहकार्य गर्नुभएको छ। स्थानीय तहले, किनभने स्थानीय तहले चाहिँ पर्यटन भनेको त्यही 5-7 लाख 10 लाख बजेटहरू छुट्याएको अहिलेसम्म। उहाँहरूले चाहिँ ल सर हामी मास्टर प्लान बनाऊँ, हामी यसरी चाहिँ योजना बनाऊँ, हामी चाहिँ आउने वर्ष चाहिँ हामी पर्यटनमा बजेटहरू छुट्याउँछौँ अनि यसलाई चाहिँ अलिक व्यापक रूपमा लिएर जाउँ, यो प्रवर्धन गर्नु पर्यो भनेर चाहिँ उहाँहरू उत्सुक हुनुहुन्छ। र मुख्य रूपमा लुम्बिनी प्रदेशको कुरा गर्दा, नेपालकै कुरा गर्दा अहिले 65.something होला, नयाँ डाटा त मलाई थाहा भएन, तर गत उसको चाहिँ कृषिमा थिए। अहिले हेर्ने भने कृषि चाहिँ सबै बाँझो छ, यताउता छ भनेपछि अबको सम्भावित भनेको पर्यटन नै हो।
यो प्रदेशको कुरा गर्दाखेरि पर्यटनलाई लिएर जाने त्यो कुरा चाहिँ स्थानीय तहले बुझ्नु भएको छ। त्यसले गर्दा उहाँहरू एकदमै राम्रोसित सहकार्य गर्नुभएको छ। हामी गोष्ठी राख्छौँ, सबै स्थानीय तहहरू आउनुहुन्छ, उहाँहरू भन्नुहुन्छ यो गरौँ भनेर। जस्तो अस्ति आएर 2-3वटा पहिचान गऱ्यौँ रुकुम पूर्वमा, जस्तो यार्सा महोत्सव गराउने भनेर, भूमे महोत्सव गराउने भनेर। त्यो भूमे भनेको अब झाँक्री नाचहरू रहेछ, लोप हुन लागेको कुराहरू, त्यसको महोत्सव गराऊँ भनेर चाहिँ उहाँहरूले कुरा गर्नुभयो। अब वैशाख जेठमा हामी चाहिँ त्यहाँ सहकार्य गर्छौँ। त्यसले गर्दा यसलाई सपोर्ट गर्ने, परिषद सपोर्ट गर्ने। यसमा त कस्तो भइदियो भन्दा व्यवसायीसँग सिधै सरोकार भएको हुनाले यहाँ त पार्टीगत रूपमा नभएर पनि यो समग्र यो परिषद भनेको हाम्रो सम्पत्ति हो। यो परिषद भनेको व्यवसायीसँग सिधै सहयोग गर्ने संस्था हो। त्यसले गर्दा हामी परिषदलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू आउनुहुन्छ, सहकार्य गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। अनि हामी पनि उहाँहरू कहाँ जान्छौँ, बस्छौँ, बैठकहरूमा कुरा गर्छौँ, पहिचानहरू गरिरहेछौँ, कट्ठामा सँगै कामहरू पनि गरिरहेछौँ। प्रश्न धेरै थिए, समय अभाव पनि भयो। अब कार्यकारी निर्देशकको पदमा जहिलेसम्म रहनुहुन्छ, यस परिषदमा कसरी अगाडि बढ्ने भावी सोच योजनाहरू यस परिषदले के लिएको छ? अब एक किसिमले एउटा सिनेरियो लगभग हामीसँग क्लियर भएको छ। त्यो सिनेरियो अनुसार कुन प्रदेश, कुन जिल्लामा कस्तो गन्तव्यहरू लिएर जाने भन्ने लगभग स्पष्ट खाका एउटा छ। त्यसपछि हामी प्रदेश धार्मिक पर्यटन, पर्यापर्यटन वा चाहिँ वाइल्ड लाइफ टुरिज्म होला, अनि एडभेन्चर टुरिज्म भनेर लगभग एउटा क्लियर खाका पनि बनेको छ। त्यो अनुसार चाहिँ हामी अब लगतै बोर्डको बैठक बसिसकेपछि आउने वर्षको लागि वा समग्र यो मेरो कार्यकालको लागि 3 वर्ष 4 वर्षको जति कार्यकाल छ, त्यो कार्यकालको लागि परिषदको एउटा योजना लगभग तयार भएको छ। त्यो योजनाले चाहिँ हामी 4 वर्षमा पर्यटन क्षेत्रको प्रवर्धनको कामहरू यो कामहरू गर्छौँ भनेर स्पष्ट गराएका छौँ। त्यो अनुसार चाहिँ यसको रिजल्टहरू चाहिँ लगभग आउने वर्षबाट हामी देख्न सक्छौँ। अब यो अध्ययन फेजमै भएको हुनाले, किन भन्दा हामीलाई के हो भनेर थाहा नपाइकन त उफ्रिन भएन, त्यो पनि अन्यलमा जानु पर्यो। त्यसले गर्दाखेरि क्लियर एउटा खाका चाहिँ डेभलप भएको छ। यो चाहिँ विज्ञहरू पनि आउनु भएको छ। नेपाल पर्यटन बोर्डको पनि यहाँ आमन्त्रित सदस्य, लुम्बिनी विकास कोष पनि भएको हुनाले उहाँहरूसँग बसेर यस्तो पहिचान भएको छ, यो कार्यक्रम भनेर त्यसलाई एउटा निचोडमा लिएर गएर हामी लिएर जान्छौँ। अब चाहिँ समय र यसरी जानकारी दिएकोमा धेरै धेरै धन्यवाद। अन्त्यमा सम्पूर्ण दर्शकबिनलाई के भन्न चाहनुहुन्छ? मेरो एउटा अनुरोध के भन्दाखेरि हाम्रो चाहिँ समग्र प्रदेशमा पर्यटन मैत्री वातावरण सिर्जना गरिदिउँ। पर्यटन हाम्रो जुन चाहिँ पहिला अतिथि देवो भव भन्ने थियो, त्यसलाई चाहिँ एउटा चाहिँ व्यवहारमा लागू गराइदिउँ। हाम्रो वरिपरि सरसफाइलाई बढी गराइदिउँ। हरियालीहरू हामी राख्न सक्छौँ, फुल बगैँचाहरू गराउन सक्छौँ, त्यो एउटा सौन्दर्य गरौँ। त्यसपछि गएर जति सक्दो चाहिँ व्यक्तिगत रूपमा पनि हाम्रो आफ्नो पनि अहिले त सोसियल मिडियादेखि लिएर अरूमा हामी चाहिँ प्रेजेन्स छौँ। आफ्नो गन्तव्यहरूको चाहिँ घुम्ने एउटा चाहिँ भनौँ न आन्तरिक पर्यटन, बाहिरी भन्दा पनि आन्तरिक पर्यटनमा चाहिँ एउटा वार्षिक रूपमा हुन्छ वा मासिक रूपमा हुन्छ, एउटा चाहिँ के अरे यो रुटिनको रूपमा एउटा लिएर जाउँ र प्रवर्धनमा चाहिँ सहयोग गरिदिउँ भन्ने मेरो चाहिँ यही नै अनुरोध हो। हजुर, धन्यवाद। हस् त, धन्यवाद।